थोरै पनि भए जनतामा जान भनेर यो निर्वाचन घोषणा भएको होइन। मलाई त दुःख लाग्छ, म त्यही पार्टीको एउटा केन्द्रीय सदस्यको हैसियतले, एउटा महिला सङ्गठनको मोर्चाको संयोजकको हैसियतले मैले जनतासँग नैतिकताको हिसाबले माफी पनि माग्नुपर्छ। तर मैले उहाँलाई के प्रश्न गर्न चाहन्छु भने, उहाँले म प्रतिनिधिसभाको एउटा सदस्य भएको हिसाबले पनि जब संविधानको धारा 2 उहाँ सरकारमा जानुभयो प्रतिनिधिसभाले चुनेर, त्यसपछि उहाँ फेरि पनि अविश्वासको प्रस्ताव लिन उहाँ मलाई यो ढङ्गले चाहिँ घेराबन्दी भयो, मलाई सहयोग गर्नुहोस् भनेर एकचोटि पनि उहाँ सदनमा आउनु भएन। पार्टीमा पनि उहाँहरूले पार्टीले ठिक ढङ्गले काम गर्न सकेन, गर्न हामीलाई दिएन भनेर हामी एकचोटि पनि उहाँ हामीसँग आउने हिम्मत गर्नु भएन। पार्टीको विधि विधान त डिरेल गर्नुभयो पार्टीको विधान डिरेल गर्ने कुरामा हामी पार्टीमै लड्थ्यौँ, हामी बाहिर आउने थिएनौँ, तर संविधानमै मिच्ने काम भइसकेपछि हामी बाध्य छौँ। मैले भन्ने पनि गरेका छु, आमा मलाई भन्नुहुन्थ्यो तपाईँहरू तपाईँ आगोसँग नखेल, तर अहिले आगो नै मसँग खेल्न आइसकेपछि म के गरौँ भन्ने बाध्यात्मक स्थितिमा चाहिँ हामी महिलाहरू छौँ।